जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकबिन नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रम आइतबारदेखि बिहिबार राति 8 देखि 8:30सम्म चाहिँ यो कार्यक्रम आउने गरेको छ। खास गरी यो कार्यक्रममा चाहिँ स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर आर्थिक सामाजिक राजनीतिक मुद्दालाई सम्बोधन गर्ने गरी र त्यस विषयमा छलफल गर्ने गरी हामी कुरा अतिथिहरूलाई निम्त्याउँछौँ। त्यसै क्रममा आज हामीसँग हुन्छ कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख शकील अहमदजी। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँ लामो समयदेखि यस कार्यालयमा कार्यरत हुनुहुन्छ। हजुर हो। तपाईँको लामै यात्रा छ यस कार्यालयको। हजुर। कुनै बेला करोडौँ आउँथ्यो, अरबौँ आउँथ्यो, हिसाब किताब गर्ने तपाईँले अहिलेसम्म बसेको लेखा पनि हेरेको व्यक्ति हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ तपाईँ। यो अनुभवले के देखाउँछ तपाईँलाई यो अहिले कृषि कार्यालयको बजेट हेर्दाखेरि अनि यहाँका किसानहरूले कृषि ज्ञान केन्द्रबाट के लाभ पाए त अहिलेसम्म? अब समय सापेक्ष हाम्रो कार्यालयमा बजेटहरू आउने गर्छ। 4 वर्षदेखि सञ्चालन छ। यो स्थानीय संहिता लागू भइसकेपछि पहिला जिल्ला कृषि विकास कार्यालय थियो भने अहिले कृषि ज्ञान केन्द्रको नामबाट हामीले कार्यक्रमहरू र अफिसको नाम भएर हाम्रो लक्ष्य लिएर अगाडि बढिरहेको अवस्था छ। र अब पहिलाको कुरो कस्तो थियो भन्नुहुन्छ भने जिल्लामा एउटा जिल्लाको सदरमुकाममा अफिस हुने र 12-13वटा सेवा केन्द्र उपकेन्द्र कृषिको अरू गाउँ विकास समिति या भनौँ न त्यति बेलाको गाउँ पञ्चायत थियो, त्यति बेला थियो। र त्यसमा हाम्रो स्टाफहरू हुँदा हामी अलिकति 40-45 जना स्टाफहरू भएर यो जिल्लाको कृषि क्षेत्रलाई सेवा टेवा पुर्याउने अवस्था थियो भने अहिले आएर हाम्रो जिल्लामा मात्र एउटा अफिस भएको अवस्था छ र हामी अलिकति थोरै स्टाफले यो कार्यक्रम र यो अफिस चलिरहेको अवस्था छ। तपाईँको कार्यालयले खास गरी यो कृषि सम्बन्धी ज्ञानहरू बाँड्ने, हजुर, निःशुल्क हजुर कृषि सामग्रीहरू वितरण गर्ने, सिँचाइतिर योजना राख्ने, माटो पहिचान गर्ने, कुन ठाउँमा खेती योग्य जग्गा छ छैन भन्ने सबै। अहिले बाँकेमा कति % चाहिँ जग्गाहरू छ जुन चाहिँ कृषि योग्य जग्गा छ? बाँकेमा 40-45% जग्गा कुल एरियाको कृषि योग्य जमिन छ। 40-45 मात्रै? अनि हामी भन्छौँ बाँके र बर्दिया एकदम कृषिको हब हो भन्छ। हब हो, तर त्यो सबै कृषि योग्य जमिन होइन। जम्मैमा त अब वन, बाटो, खोला नाला, सहर बस्तीहरू पनि बसेको हुनाले खेती योग्य जमिन 40-45% मात्रै अब कहिले होइन, अलिकति घट्ने क्रममै छ। त्यो भन्ने कुरो त अहिले हुँदैन। र नामबाटै हाम्रो कृषि ज्ञान केन्द्र तपाईँले नामबाटै थाहा पाउनुहुन्छ। कृषि सम्बन्धी नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ ज्ञानहरू हामी कृषक माझ बढीमा हाम्रो त्यतातिर लक्ष्य हुन्छ भने कृषकहरूलाई हामीले त्यसको साथसाथै केही सहयोग पनि हाम्रो आर्थिक र त्यस्तो सिँचाइमा भयो, प्रत्येक विधामा थोरै थोरै कार्यक्रम भए तापनि प्रत्येक विधामा कार्यक्रमहरू हुन्छ। सिँचाइमा हामी विशेष जोड दिन्छौँ किनभने बाँकी जिल्ला तपाईँको एकदम सुक्खा क्षेत्र भएको हुनाले सिँचाइमा फोकस गर्ने गर्छौँ हामी। अहिले कतिजनालाई ज्ञान बाँड्नुभयो? त्यो ज्ञानले कति प्रभावकारी भयो कि सरकारको राज्यको पैसा मात्रै खर्च भयो, बिल मात्रै बन्यो, रिपोर्ट मात्रै बन्यो? एकदम त्यसरी भन्न त अलिकति मलाई लाग्दैन। अब हामीले वास्तवमा त्यो कुरोको मूल्याङ्कन नगरेर बाहिरबाट जनताहरू र किसानहरूले सबभन्दा बढी फोकस त्यसमा उनीहरूलाई नै होला त्यो मूल्याङ्कन गर्ने जिम्मेवारी र किसानहरूले, कृषकहरू जुन सरोकारवाला छ तिनीहरूले नै यसको जवाब दिन सक्छन्। हामी आफ्नो क्षमता अनुसार, आफ्नो बजेट अनुसार, आफ्नो कार्यक्रम अनुसार कृषकहरू माझ प्रस्तुत गरेकै छौँ र कृषकहरू लाभान्वित भएकै अवस्था मानेछु मैले। हजुर। कति % लाभान्वित भयो भन्ने तपाईँ भन्नुहुन्छ? प्रभावकारी भयो, हाम्रो कार्यक्रम सफल भयो भन्ने कति % भएको छ? पर्सेन्ट भन्नाले हामी कृषि पेसामा लागेका सबै कृषकहरूसम्म हाम्रो पहुँच केही न केही तरिकाबाट गाउँघरमा चाहिँ हामी जान्छौँ एकदम होइन। यो कार्यक्रम खास गरी स्थानीय सरकार हो, स्थानीयसँग विषयवस्तुलाई केन्द्रित गरेर हामी विभिन्न कार्यालय प्रमुखहरू, विभिन्न व्यक्तिहरूलाई निम्त्याउँछौँ, विभिन्न पात्रहरूलाई निम्त्याउँछौँ, सबै क्षेत्रका मान्छेले निम्त्याउँछौँ। यो कार्यक्रममा खास गरी के हो भने स्थानीय गाउँका जनता, कृषकहरू के भन्छन्, कृषि ज्ञान केन्द्र अथवा कृषि कार्यालय पहिलाको हुँदाखेरि हामीले केही पाउँदैन, खालि त्यहाँ भिड लाग्छ। अब हामीले माल माग्न गयो त्यति बेला मलको लाइन लाग्थ्यो, बिउको लाइन लाग्थ्यो। अहिलेको अवस्था के छ थाहा छैन मलाई, तर चाहिँ अहिले पनि ज्ञानको कुरा गर्नुहुन्छ
हामीलाई कृषि ज्ञान केन्द्र भनेर चाहिँ के ज्ञान सिपहरू सिकाउँछ कि गभर्मेन्टले भनेर चाहिँ हामीले क्वेसन गर्दा हामीले त केही पनि सिकेको छैनौँ। हामीले पहिलादेखि जे गर्दै आएछौँ त्यही गरिरहेछौँ होइन। उहाँहरू गाउँघरमा आए पो त थाहा हुन्छ भन्छन् होइन। गाउँघरमा आउनुहुन्न, सूचनाहरू निकाल्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ होइन, आफ्नो कार्यालयमा टाँस्नुहुन्छ अनि कुरो सिद्धियो। गाउँघरमा उहाँहरू आउनुहुन्न, खेतमा पुग्नुहुन्न होइन। माटो चेक गर्ने होला पुगे होलान् तर चाहिँ हाम्रो खेतमा आएको छैनन् भन्छन् के रहेछ यो विषय? यो तपाईले भनेको कुरो केही सीमित व्यक्तिले भनेको हुन सक्छ, तर हामीले हाम्रो सूचना प्रकाशन गरिसकेपछि कामको प्रकृति पहिला भन्दा अहिलेको फरक छ यो मान्छु मैले। किनभने हाम्रो स्रोत पनि कम छ, हामी जनशक्ति पनि हामीमा कम छ र हाम्रो पहुँच कम छ अहिले। र त्यो पूर्ति गर्नको लागि नेपाल सरकारले स्थानीय निकायमा प्रत्येक पालिकामा कृषि शाखाको स्थापना गरेछ र हाम्रो एउटा कृषि ज्ञान केन्द्रको भन्दा बढी स्टाफहरू त्यो प्रत्येक पालिकाको कृषि शाखामा अहिले कार्यरत हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ र उहाँहरू मार्फत किसानहरूको खेत घर दैलोमा मलाई लाग्छ हामीभन्दा बढी पहुँच उहाँहरूको आफ्नो आफ्नो पालिकामा भएको अवस्था हो। हामीलाई यदि कसैले सोध्ने गर्छ र मैले भन्नु पर्दाखेरि हामी सूचना निकालिसकेपछि आवेदन आइसक्यो भने त्यसको फिल्ड भेरिफिकेसन नगरिकन हामी फिल्डमा नगएर कृषकहरू जुन व्यावसायिक रूपमा कृषि खेती गर्न लागेको छ त्यस्तालाई हामी सपोर्ट गर्छौँ। ठुला ठुला व्यावसायिक कृषकहरूलाई र जुनले तपाईको बढी आम्दानी गरेर आफ्नो घर चलाउने जुन कार्यक्रममा हुन्छन् व्यवसायिक कृषकहरू लार्ज स्केलमा उत्पादन गर्ने त्यस्ताहरूले अब आवेदन दिनुहुन्छ मलाई सिँचाइ चाहियो, मलाई बिउपल चाहियो भनेर र यो साधनहरू जस्तै कृषिका औजार उपकरणहरू चाहियो। उहाँहरू आउनुहुन्छ, हामी कहाँ एप्लिकेसन दिनुहुन्छ, एप्लिकेसन दिइसकेपछि हामी फिल्डमा जान्छौँ। एउटा कार्यक्रम सञ्चालन गर्दा सुरुदेखि फिल्ड छनौटदेखि लिएर भुक्तानी दिने बेलासम्म हाम्रो अफिसको टिमले केही नभए पनि 8-10 पटक त्यो गाउँमा त्यो खेतमा पुगेकै अवस्था छ। त्यसकारणले केही व्यक्तिबाट त्यो कुरो आउन सक्छ तर वास्तविकता त्यो होइन। हामी पुग्नै गर्छौँ कृषकहरू र कृषकहरूले म आफू अहिले कार्यालय प्रमुख भएको बेलामा मेरो टार्गेट के छ भन्नुहुन्छ भने कृषकको समस्या केही ज्ञान गुणको कुरो उनीहरूले आवश्यकता छ भने हामी बरु अफिसको काम छोडेर उहाँहरूलाई सेवा दिन फिल्डमा म र आफै खुद जान्छु र अफिसका स्टाफहरूलाई पनि त्यहाँसम्म जानुपर्छ भन्ने। तर यस्ता गुनासोहरू बढी मात्रामा आयो कि हामीलाई यस्तो गुनासाहरू यस्ता कुराहरू बढी मात्रामा आयो। फिल्डमा जाँदाखेरि पनि तपाईँ भन्नुहुन्छ सिँचाइका सामग्रीहरू वितरण गर्छौँ, त्यहाँ सूचना जसले निवेदन हाल्यो त्यसले पाउने हो। त्यहाँ सूचना हाल्यो, तपाईँले हाल्नुभयो, जसले निवेदन हाल्यो भने तर नेपाल खास गरी बाँके जिल्ला भनेको कम्युनिटीको हिसाबले हेर्ने हो भने विभिन्न कम्युनिटीहरू छ, विभिन्न समाजहरू छ। अशिक्षाको क्षेत्र थुप्रै छ कि तपाईँ नरैनापुर जानुहोस्, तपाईँ डुडुमा गाउँपालिका जानुहोस्, तपाईँ जानकी गाउँपालिका जानुहोस् होइन। यो सबै पालिकाहरूमा शिक्षाको अभाव चाहिँ छ। त्यो मान्छेहरू सबै मान्छे सूचना पढेर तपाईँकोमा निवेदन दिन पनि लेख्न पनि आउँदैनन् होइन। किन उनलाई लेख्न आउँथ्यो भने तपाईँको कार्यालयमा जागिरे हुन्थ्यो, लोकसेवा दिएर आएर काम गर्थे, किन खेतीपाती हाल चलाउँथेर। तर पहाडमा जानुहोस् पढे लेखेका मान्छे पनि किसानहरू छन्, उहाँले अध्ययन छ। तपाईँको खजुरामा जानुहोस् त्यो अध्ययनशील पनि भएका मान्छे पनि छन्, अनुभवी मान्छे पनि छन्, पढेका मान्छे छन्, अनपढ पनि छन्, तर थोरै बहुत जानकारी छ निवेदन कस्तो लेखिन्छ। यो 3-4वटा पालिकामा चाहिँ 3वटा पालिकामा हेर्दाखेरि त त्यति जानकार छैन नि त मान्छे, अलिकति शिक्षाबाट वञ्चित छन् भनौँ न। त्यही भएर तपाईँहरूको उहाँ कार्यालयमा सबैले निवेदन यिनी मान्छेहरू देलान् अथवा पाउलान् भने होइन। हामीले जाँदाखेरि त्यो पनि हुनसक्छ, सायद यही क्षेत्रमा हामी जाँदाखेरि भेट्यौँ होइन। यो क्षेत्रमा हामी गएकै हो, वास्तवमा कुरा पनि हो। हामी यही क्षेत्रमा जाँदाखेरि बढी गुनासो पाउनु भएको कृषि हामीलाई त दादा हम लोग कुछ नहीं देते कुछ ऐसी है भन्ने टाइपको कुरा चाहिँ आयो। अब त्यो कुरा आएपछि तपाईँहरूले भन्नुहुन्छ हामी जान्छौँ, तपाईँहरू गाडीमा जानुहुन्छ, झर्नुहुन्छ, पालिकाको अध्यक्षलाई भेट्नु होला, कृषि शाखालाई भेट्नु होला अनि त्यसपछि फर्किनुहुन्छ। तर गाउँघरमा खेती गरेका मान्छेलाई अथवा त्यहाँ किसानहरूलाई भेट्दा बाटोमा भेट्ने अनुभवहरू त नहोला, कतै कहीँ भयो होला होइन, कसैलाई चेक गराउन आयो होला। तर त्यो किसिमको चाहिँ धारणा आएन कि कृषि ज्ञान केन्द्रप्रति यति पोजिटिभ ढङ्गले यति राम्रो भइदिए भए होइन हामी कृषि ज्ञान केन्द्रमा त गइरहन्छौँ भन्ने कुरा हामीलाई भनेन कि कसैले। तपाईँले भन्नुहुन्छ कसै कोही होला कतिपय जानकारी होला, त्यो किन भयो त्यो आफू कहाँ कारणले कहाँबाट ग्यापिङ हो कि तपाईँ? अब ग्यापिङ त यस्तो हो कि तपाईँले सुन्नुभयो होला, मैले त्यसलाई नकार्दैन, मैले नाही त भन्दैन, तर अब अहिलेको जमानामा हेर्नुहोस् मान्छे अफिसमै पुग्नुपर्ने आवश्यकता मैले देख्दैन। तपाईँको हाम्रो अफिसमा कुनै चिजको जानकारी लिनु पर्यो भने अहिले
टेलिफोनको साधन पनि छ, माध्यम छ, फोनहरू आउँछ, हामीसित बारम्बार कृषकहरूको सम्पर्क भइराख्ने भएको हुनाले अब मलाई लाग्छ गाउँका केही व्यक्ति मात्र होलान् जुन कृषक समूह नगठन गरे होलान्, कृषि सहकारीमा आबद्ध नहुनु होला। हामी समूह र सहकारीहरू मार्फत र व्यावसायिक रूपमा लागेका कृषकहरू कहाँ उहाँहरूसित हाम्रो चिन पहिचान, मोबाइल नम्बर र हाम्रो भेटघाट भइराख्ने भएको हुनाले र हामी पनि त्यस्ता ठाउँमा पुग्ने र हामी पुग्न नसकेको ठाउँमा हामी कृषि शाखा जुन पालिकाहरूमा छ त्यहाँ पनि हाम्रो कृषि ज्ञान केन्द्रकै कर्मचारीहरू कुनैमा 1 जना कुनैमा 2 जना हाम्रो अफिसबाट तलब खाएर हामी नियुक्त गरेर उहाँहरूलाई त्यो पालिकाहरूमा पनि खटाएछौँ र हाम्रो कार्यक्रममा उहाँहरूले सघाइराख्नु भएको छ। जहाँ कृषि शाखा जुन गाउँपालिकाको छ उहाँहरूको पहुँच नभएको ठाउँमा हाम्रो कार्यक्रमलाई उहाँहरूलाई पहिचान नगरेको ठाउँमा हाम्रो अफिसका स्टाफहरू गएर त्यहाँ उनीहरूलाई सहयोग गरिराख्नु भएको छ र पहुँच पुगिराखेको छ र त्यो बिस्तारै बिस्तारै घट्दै गएको छ। यो भन्दा पहिला मान्छेमा हामीलाई जानकारी भएन, हामी ज्ञान गुणको कमी भएको हुनाले हाम्रो बाली बिरुवा बिग्रियो र हामी त्यो निवेदन दिन सकेनौँ भन्ने कुरो आउँथ्यो धेरै जसो। तर अब बिस्तारै बिस्तारै हाम्रो पहुँच पहिलाभन्दा बढ्दै गएको अवस्था छ र कृषकहरूमा त्यस्तो किसिमले कहीँबाट तपाईहरु मार्फत नै हामीले यो टोलमा, यो गाउँमा, यो समाजमा तपाईहरुको कुरो पुगे छैन, तपाईहरुको पहुँच पुगे छैन, कसैले मलाई कतैबाट अलिकति बाटो देखाइदियो भने त्यहाँबाट यस्तो मैले गुनासो पाए थिएँ, हजुरले पनि अहिले भनिराख्नु भएको छ, तर तपाईले पनि यस्तो यो ठाउँमा तपाईहरुको पहुँच भएको छैन, तपाईहरुको त्यहाँ आवश्यकता छ र तपाईहरुको सहयोगको आवश्यकता उनीहरूले महसुस गरेछन् भन्ने किसिमको कसैले मलाई सुझाव दियो र टिपाइदियो भने म त्यहाँ पुग्ने यो भन्दा बढी कोसिस गर्छु र तिनीहरुको त्यो जिज्ञासालाई मिटाउने कोसिस गर्छु। अहिलेसम्म कति जनालाई तपाईहरुको वार्षिक रूपमा कति जनालाई सिप चाहिँ प्रदान गर्नुभयो, त्यसको बारेमा कृषि बारेमा ज्ञान चाहिँ प्रदान गर्नुभयो? मतलब सेवाग्राही भन्न न, हाम्रो कस्तो छ भन्नुहुन्छ भने कुनै नलेजकै कुरो, उन्नत प्रविधिकै बारेमा उनीहरूलाई मात्र जानकारी लिनु छ भने पनि हामीलाई सम्पर्क गर्नुहुन्छ र हामी आफ्नो कार्यक्रम संख्या होला त तपाईले हाम्रोमा यति जनाले हामीले चाहिँ उहाँलाई सेवा प्रवाह गरौँ, ज्ञान बाट्यौँ, सिप बाट्यौँ, त्यस्तो चीजको डाटा हामीसित छैन। यसमा तपाईहरुको केही बजेट हुँदैन? यसको लागि बजेट हुँदैन, यो निशुल्क भएको हुनाले अब एक दिनमा 10 जना 20 जना आए पनि हामीले तिनलाई सेवा दिनै पर्ने भयो। अफिसमा कस्तो छ भन्नुहुन्छ भने विभिन्न तालिम टाइपको दिनुहुन्छ कि सब कसरी सम्झाउनुहुन्छ तपाईहरु प्राविधिक कुराहरु कस्तो आवश्यकता छ उनीहरूलाई? हामीले एउटा कार्यक्रममा मान लिनुहोस् एउटा स्मार्ट कृषि गाउँ कार्यक्रम गाउँमा लागू छ। स्मार्ट कृषि गाउँमा 25 लाख रुपैयाँ मान लिनुहोस् हाम्रो अनुदान छ, 25 लाख रुपैयाँ हाम्रो छ भने 25 लाख रुपैयाँ उनीहरूको 50% लगानी हुन्छ। त्यो 50% भित्र उहाँहरूले एउटा कार्ययोजना बनाउनुहुन्छ। हामीलाई यति सिँचाइको सुविधा चाहिन्छ, यति हामीलाई बिउ चाहिन्छ, यति हामीलाई तालिम चाहिन्छ, यति हामीलाई यो यन्त्रहरूको आवश्यकता छ भनेपछि अब त्यो तालिममा हामी जान्छौँ र कृषि शाखाको जुन पालिकामा हुनुहुन्छ त्यहाँबाट पनि हामीले प्राविधिकहरू बोलाएर उहाँहरूको जुन पालिकामा छ त्यसरी हामी तालिम दिने गर्छौँ। नत्र भए इन्डिभिजुअल किसानहरू हाम्रो अफिसमा आउनुभयो भने विभिन्न शाखामा माउरी सम्बन्धी आयो भने बाली संसारको मान्छेले हेर्छ, च्याउ सम्बन्धी आयो भने, अब तरकारी र फलफुलको लागि आयो भने त्यो हाम्रो बागवानी विकास शाखामा हुन्छ। सिरियल खराब बाली, गहुँ, मसुरो, चना, धानको लागि आयो भने बाली विकास शाखा छ। त्यसरी प्रत्येक शाखामा कृषकहरू आफ्नो आफ्नो आवश्यकता अनुसार सम्पर्क गरेर समस्याको समाधान खोज्नुहुन्छ र पाउनुहुन्छ पनि। अनि कृषि क्षेत्रमा कस्तो खाले योजनाहरू तपाईहरु बनाइराख्नु भएको छ र पब्लिकली किसानहरूको लागि, खास गरी किसानहरूको लागि कस्तो योजनाहरू बनाउनु भएको छ? के योजना बनाउनु भएको छ? हामी अहिले चालु अवस्थामा जुन हाम्रो अहिले रनिङ चलिरहेछ कार्यक्रममा त्यसमा तपाईको सिँचाइ विशेष कार्यक्रम छ। त्यो हामीले सूचना निकालेर कृषक छनौट पनि गरिसक्यौँ। 133 जना मान्छेले आवेदन दिनुभएको थियो, त्यसमा हामीले 47 जनाको नाम सिफारिस गरेर अब सम्झौताको लागि भोलि पर्सिबाट हामीले, भोलि पर्सि त अफिस बन्द छ, आइतबारबाट हामीले उहाँहरूलाई सम्झौता गराएर त्यो कार्यक्रम सञ्चालन गर्छौँ। माटो सुधारको कार्यक्रम छ गाउँमा, त्यसपछि फलफुल शुद्धिकरण कार्यक्रम, यस्तै विभिन्न कार्यक्रमहरू, बीज वृद्धि सम्बन्धी, चाउ सम्बन्धी, माउरी सम्बन्धी विभिन्न कार्यक्रमहरू हामीले कृषकहरूको माग अनुसार, कृषकहरूले जुन चीजमा चासो धेरै छ हामीले समीक्षा गोष्ठी पनि गर्छौँ। त्यसमा कृषकहरूलाई बोलाएर र कृषि शाखाका प्राविधिकहरूलाई बोलाएर गाउँमा कुन चीजको आवश्यकता छ त्यसलाई हामीले
कार्यक्रम बनाएर अगाडि बढ्ने कोसिस गर्छौँ। कस्तो खाले कृषि सामग्रीहरू तपाईँहरू वितरण गर्नुहुन्छ किसानहरूलाई? अब किसानले तपाईँको त्यो पावर टिलरहरू जोत्ने जुन 55 हार्स पावर 45 हार्स पावरको हुन्छ, जोताई गर्नको लागि, दाइँ गर्नको लागि र सामान ढुवानी गर्नको लागि त्यस्तो ल्याउनुहुन्छ। मिनी टिलरहरू पनि लिनुहुन्छ। बढी भाग कृषकहरूको डिमान्ड के हुन्छ भन्नुहुन्छ भने हामीलाई सिँचाइको सुविधा चाहियो, बोरिङ भयो, मोटर भयो, पम्पीसेट भयो र त्यसलाई सिँचाइ गर्नको लागि डेलिभरी पाइपहरू उहाँहरूले सबभन्दा बढी माग गर्नुहुन्छ र सबभन्दा बढी हाम्रो कार्यक्रम त्यसैमा खर्च हुन्छ। अहिले हाम्रो पैसा यसपालि पनि 50 लाख रुपियाँ हामी यो बाँके जिल्लामा कृषकहरूलाई दिँदैछौँ। अनि 50 लाख तपाईँ दिनुहुन्छ? हजुर। करोडौँ पहिला योजना हुन्थ्यो, तपाईँ आफै भन्नुभयो पहिला चाहिँ हाम्रो बजेट धेरै हुन्थ्यो, बढी हुन्थ्यो। अहिले 7 करोड रुपियाँ छ कृषि ज्ञान केन्द्रसँग। हजुर। तर जनताको खेतमा पुग्छ त्यो पैसा? बिल्कुल खेतमा पुग्छ। यसमा तपाईँ बिल्कुलै शङ्का गर्नुहोस् र कसैले पनि कसैले पनि त्यसमा तपाईँको करोडौँ हुँदाखेरि पनि त्यही अवस्था थियो, 7 करोड भयो भने अब त्यही अवस्था हुन्छ। यस वर्ष त अलिकति हामी गत वर्षभन्दा कार्यक्रम कम गर्ने अवस्थामा छौँ। किनभने भन्नुहुन्छ भने अब 1 करोड 60 लाख रुपियाँ जति गत वर्षको हामी भुक्तानी दिन यस वर्षको कार्यक्रमबाट भुक्तानी दिँदैछौँ। गत वर्ष सर्भर नचलेको हुनाले हामी भुक्तानी लास्ट दिन गर्न सकेनौँ, अनलाइन पेमेन्ट गर्नुपर्ने भएको हुनाले त्यो पैसालाई अहिले अब प्रक्रिया पुर्याएर हामीले त्यो भुक्तानी दिँदैछौँ। त्यताबाट माइनस भयो भने यसपालि गत वर्षभन्दा केही नभए पनि आधा जति मात्र बजेट कार्यक्रम सञ्चालनको लागि आएको हुँदा विगत वर्षभन्दा यसपालि हामीसित स्रोत साधनको कमी नै महसुस छ हामीलाई। बजेट त्यत्रो हुन्छ, किसानले कहिले खुसी हुँदैन नि त, जहिले पनि रोइरहन्छ किसानले। गाउँघरमा जाँदाखेरि किसानको पीडा हेर्ने भने साह्रै दर्द लाग्छ, पीडा हुन्छ, आफैमै पीडा हुन्छ। तपाईँहरू तर सुधार भएको त केही न केही छ नि कृषकहरूमा, पहिलाकै अवस्था छैन। हेर्नुहोस्, जहिले पनि हामी समाचार पनि बनाउने गर्छौँ, भारतबाट युरिया ल्यायो, भारतबाट मोटर ल्याउँदै पक्राउ पर्यो हैन, खाद ल्याउँदाखेरि पक्राउ पर्यो, त्यसको खाद राखियो भन्ने गुनासाहरू एकदम आइरहन्छ मिडियामा पनि, डेस्कमा बस्दाखेरि। त्यही भएर त्यस्तो कुराहरू आइरहँदा तपाईँलाई लाग्छ कि त्यो पीडा छैन किसानहरूलाई? तपाईँको कृषि ज्ञान केन्द्रले 7 करोड होला, तर कृषिको अझै कार्यालयहरू छ त यहाँ, तिनीसँग 10 करोड होला, अर्कोसँग 20 करोड होला, यो सबै मिलाएर त 30-35 करोड रुपियाँ त कृषिमा इन्भेस्टमेन्ट भइरहेछ सिधै यहाँ जिल्लामा भइरहेछ। सङ्घीय सरकारको थुप्रै अर्बको योजनाहरू छ कृषिमा, सिँचाइ योजनाको छुट्टै योजना छ। कृषकको नाममा लुट भइरहेछ कि भइरहेछ, त्यसको जिम्मेवार को, राज्य कि तपाईँहरू जस्तो कार्यालय प्रमुख? अब तपाईँले लुटको कुरो गरिदिनु भयो, लुट कहाँ भएछ त्यो कुरो पहिला हामीले हेर्नु पर्यो। हेर्नुहोस् है, लुट यदि हामीबाट भएछ भने त्यसको जिम्मेवार हामी छौँ। म तपाईँलाई भनेछ एउटा कुरो पैसाको सर्कुलर हेर्ने हो, बजेट हेर्ने हो भने कृषिको सरकार सङ्घीय सरकारको योजना हेर्नुहोस्, हजुर, जिल्लाको प्रदेशको स्थानीय तहको योजनाहरू हेर्नु त हजुर। मलाई लाग्छ एकजना किसानमाथि 5 लाख रुपियाँ 2 लाख रुपियाँ जहिले पनि छुट्याएकै हुन्छ। हजुर, सङ्घीय सरकारदेखि लिएर जिल्लादेखि लिएर स्थानीय तहदेखि लिएर वडासम्म। हजुर हजुर हजुर। एउटा पालिकाको एउटा गाउँ एउटा किसानप्रति 2, 4, 5 लाख रुपियाँ त जहिले पनि त्यो छुट्याएकै हुन्छ, सबै हिसाब किताब गर्ने भने, हैन? तर त्यो किसान एउटा किसानले पाउँदैन कि 3-4 लाख रुपियाँ, कति पाउँछ? 20,000 25,000। कहाँसम्म त्यो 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 आकलन, मैले आकलनको कुरा गर्दैछु हाकिम साहब, आकलनको कुरा, यो तपाईँको कार्यालयको विषय मात्र होइन नि त, मैले तपाईँको समग्र कृषि क्षेत्रको कुरा गर्दैछु। एकदम एकदम। एक व्यक्तिले 2 लाख 1 लाख मानौँ त, उसले अहिलेसम्म कोही किसानलाई तपाईँ भेट्नुहोस्, तपाईँ जाँदाखेरि आफै कार्यालय प्रमुख नभएरै कुरा गर्नुहोस्, तपाईँले बिउ पाउनुभयो, तपाईँको खेतमा सिँचाइ छ, तपाईँले खाद मल पाउनुभयो भनेर के पनि पाइएन सर भन्छ। अनि राज्यले यत्रो लगानी गरिरहेछ, कहाँ गइरहेछ त्यो भन्नेलाई त सजिलो होला, तपाईँले भने नेताको घरमा पुगिरहेछ कि होइन? होइन, हामी आफ्नो कार्यक्रमको जिम्मेवार छौँ र हाम्रो कार्यक्रममा नेता पनि किसान हुनुहुन्छ। यदि वडा अध्यक्ष हुनुहुन्छ भने, वडा सदस्य हुनुहुन्छ भने उहाँ पनि किसानै हुनुहुन्छ। अब कसैको आँखाले उहाँलाई त नेता मात्र ठाने होला, तर यदि व्यवसायिक रूपमा खेती गर्नुहुन्छ भने हाम्रो आँखाले उहाँलाई पनि किसानै ठानेको हुन्छ। र सकभर कृषि पेसामा होला। म अनुभवको कुरा, तपाईँ लामो समय बस्नु भएको छ, गाउँमा जानुहुन्छ होला? जान्छु। तपाईँ यो निजामती क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ? एकदम एकदम। त तपाईँले अनुभव होला नि? एकदम। कहाँबाट त्रुटि भइरहेछ कि पीडा छ, कहाँबाट सुधार गर्न सकिन्छ? हामी पनि चिन्तित छौँ। तपाईँले मलको कुरो, रासायनिक मलको कुरो ल्याउनु भयो, भनेकै छैन, पर्याप्त मात्रामा उपलब्ध भएन मल, कहिले रासायनिक मल पर्याप्त मात्रामा पाएन। म आफ्नो घरको इतिहास सुनाऊँ या किसानको सुनाऊँ, त्यो
प्रत्येक साल सधैँ पनि यो लागू थियो। गरिब देश छ र जनतालाई जति मलको आवश्यकता, रासायनिक मलको आवश्यकता छ त्यति मल देशले ल्याउन सकेको छैन। टाइममा आए पनि टाइममा आएको छैन। त्यो मलको कुरो त किसानले पाएन। म खुद आफै किसान हुँ, म आफै पाए छैन जति मलाई आवश्यकता छ। त्यो आफ्नो ठाउँको कुरो हो। अब हाम्रो जनताले र हामी तपाईँ सञ्चार माध्यमले पनि के बुझिदिनुपर्छ भन्नुहुन्छ भने अब धानको कुरो त मैले भन्दैछु, कृषि सामग्रीमा कृषि के भन्छ हाम्रो यो खाद्य व्यापार शाखाले अहिले तपाईँको नेपालगञ्जमा धान किन्दैछ। मोटो धान 3000 लगभग त्यसको रेट राखेछ। बजारमा कतिमा बिक्री भइरहेछ? 2400 से 2500 रुपियाँ बिक्री भइरहेछ। कति किन्नु छ त 25,000 कुन्टल मात्र किन्नु छ नेपालगञ्जले। लाखौं कुन्टल धान त अब किसानले कहाँ लैजाओस् बेच्न? सरकारसित जति पैसा थियो, जति उसको आफ्नो क्षमता थियो त्यति उसले किन्यो। उसलाई पनि त्यसले सबै जनताको धान किनिदिनुपर्छ। हाम्रो आशा त त्यो हो, जनताको सबै धान किन्नु पर्यो। एउटा दाजुको धान 3000 मा गइरहेछ, खाद्यमा गइरहेछ। एउटा बेचारा ल्याएर धौजीमा लगेर 2500 मा 2400 मा बेचिरहेछ। पीडा त छ जनतालाई। मल चाहिएछ, मल छैन। पानी चाहिएछ, सिँचाइ छैन। तर बिस्तारै बिस्तारै हाम्रो स्रोत साधन अनुसार छैन, सुधार हुँदै गएछ। सबै छैन तर पैसा चाहिँ छ। त्यति पैसाले पुग्ने अवस्था छैन। मैले तपाईलाई जानकारी के गराउँछु भन्नुहुन्छ भने राष्ट्रको टोटल कृषक संख्या या देशको अर्थतन्त्र 60-65% कृषिमा निर्भर छ। 60% जति जनता कृषि पेशामा सहभागी हुनुहुन्छ। तर राष्ट्रले बजेट भाषण गर्ने बेलामा, बजेट छुट्याउने बेला कृषि पेशामा, कृषिको लागि कति लगानी गर्छ? प्राथमिकता त राख्छ, जहिले पनि प्राथमिकतामा राख्छ। तर त्यो प्राथमिकताले त्यतिले पुग्ने अवस्था छैन। किनभने हाम्रो यहाँ धेरै सहभागीहरू किसानमा छन्, किसानी पेशा गर्नुहुन्छ र यहाँ धेरै कुरो नपुगेको अवस्था छ। जस्तै सिँचाइकै कुरो गर्नुहुन्छ भने सिँचाइ त जनताले यदि खेती गर्छ भने गभर्नमेन्टकै तर्फबाट प्रत्येक खेतमा कुलो पुग्नु पर्ने हो। तर दुईटा कुरा के देखियो भने म अब त्यो विषयमा धेरै जान्दैन। म फेरि मेरो अन्त त्यो विषयमा क्वेसन हो। कृषि क्षेत्रका कृषकहरू नेपाली दाजुभाइले चाहिँ जुन परिश्रम गर्नुहुन्छ त्यो परिश्रमबाट देशमा हामी खाना खान्छौँ, बस्छौँ, सुत्छौँ, रमाउँछौँ। खाना पाएन भने विदेशीबाट ल्याएर खानु त्यो राष्ट्रियता होइन, राम्रो होइन, राष्ट्रियता होइन क्या। हाम्रो राष्ट्रियता हामी नै, हाम्रो जग्गा छ, जमिन छ, सबै छ, त्यहाँ उत्पादन गर्न सकेनौँ भने हाम्रो कमजोरी हो एकदम। तर किसानले त्यहाँ उत्पादन गर्न लागिरहेछन्, रात दिन खटिरहेछन्, बिहान खेतमा जान्छन्, साँझ खेतमा जान्छन्, दिउँसो बारीमा जान्छन् भने उनीहरू लागिरहेछ नि त। त्यसको बारीको परिणामले हामी कहिले तरकारी खान्छौँ, कहिले दाल त्यो चामल खान्छौँ, भात खान्छौँ, आटा पिठो खान्छौँ, होइन? त्यस्ता कुराहरू खाइरहन्छौँ तपाईँले एकदम। त्यसको त्यो चाहिँ किसान हो कि आज चाहिँ देशको मेरुदण्ड हरेक मानिसको अगर उज्यालो सूरज हो भने त्यो किसान हो। तर किसानले चाहिँ हामीले किसानको प्रति इमान्दारीले काम भइरहेको अवस्था छैन। कारण किन हो भने त्यो तपाईँहरूलाई थाहा होला, हामीलाई थाहा छ। हाम्रो त्यही त भने मैले तपाईँलाई अब देशकै गरिबी अवस्था भएको हुनाले यो सबभन्दा मेन कुरो त्यो हो। हेर्नुहोस्, त्यसपछि अर्को देशमा हामी निर्भर छौँ कि सर। अब देशले न त रासायनिक मल बनाउन सक्यो, न देशमा ठुलो ठुलो कल कारखाना भएर यहाँ कृषिका कुनै पनि उपकरणहरू हाम्रो देशमा बन्दैन, जम्मै विदेशबाट आउँछ। विदेशबाट आउने चिजले हामीले कति सघाउला र हामीले राज्यले गर्नुपर्ने काम हो। तपाईँले भने अनुसार अब म तपाईँकै कार्यालयको विषयमा जान्न चाहन्छु। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँको कार्यालयको 7 करोड बजेट हजुर सबै गाउँमा पुग्छ? सबै गाउँमा पुग्छ, सबै किसानको खेतमा पुग्छ। सबै किसानको सबैले निवेदन हाल्नै पर्छ। निवेदन हाल्नै पर्छ। निवेदन हाम्रो जुन प्रक्रिया छ हाम्रो त्यो प्रक्रिया त अपनाउनै पर्छ। नेपाल सरकारले एउटा कार्यविधि बनाएछ, एउटा निर्देशिका बनाएछ। त्यो निर्देशिकाले जे उल्लेख गरेछ त्यो हिसाबले मात्र हामीले लगाउँछ। राज्यका पोखराका र काठमाडौँका फरक छ सिनाहरू, फरक छ। पोखराका जग्गाहरू, काठमाडौँका जग्गाहरू फरक छ। हजुर, खानपिन, सहन, मौसमहरू। त्यहाँ 4वटा फसल हुन्छ, त्यहाँ 6वटा फसल हुन्छ। हजुर, यहाँ 2टा फसल हुन्छ, त्यहाँ 4वटा फसल हुन्छ। एकदम। त्यहाँका वातावरण जहिले पनि तपाईँ जुन बेला पनि जानुहोस् त्यहाँ केही न केही खेतमा लागेको हुन्छ। तर यहाँ चाहिँ 12 महिनामा तपाईँ जानुहोस् 4 महिना खेत त्यस्तै पढ्यो हुन्छ, बाजो हुन्छ। त्यसमा के पनि लाग्यो भने माटो मात्र देखिन्छ, सिँचाइको व्यवस्था नभएको हुनाले। तर पहाडमा जानुहोस् जहिले पनि देखिन्छ। त्यही भएर राज्यलाई भन्ने तपाईँहरू पनि हो त, सुझावहरू दिने तपाईँहरू हो। एकदम। देशको प्रधानमन्त्रीलाई खेतको कुरा पुग्दैन, होइन? उहाँलाई यत्रो व्यस्तता हुन्छ। हजुर। देशका मन्त्रीलाई
थाहा हुँदैन त। हजुर हजुर। मन्त्रीजीले त भन्नु यत्रो मल आयो तर गाउँमा पुगेन, किसानले पुगेन, सामाजिक सञ्जालमा छ्यापछ्यापै थियो कुनै बेला थियो थियो हैन। भारतबाट यत्रो खाद किनियो, मल किनियो भनेर चाहिँ समाचारमा आइयो तर चाहिँ गाउँमा पुगेन। कहाँ गयो त्यो खाद, कसो घरमा गयो भन्ने क्वेसन थियो। त्यति बेला त्यो 7 करोड रुपियाँ सबै गाउँघरमा पुग्छ, एकदम सबै गाउँघरमा पुग्छ। यदि गाउँघरमा पुगेन भने सबैले निवेदन हाल्नुपर्ने तपाईँको कार्यालयमा, बल्ल चाहिँ 7 करोडमा हिस्सेदारी हुन्छ र उसले आफ्नो सेवा सुविधा लिन पाउँछ। सबैले भन्दाखेरि जस्तै अब तपाईँको आलु खेती गर्ने कृषक छ भने उसले आलुमा निवेदन हाल्छ, जसलाई धान खेती मात्र गर्नु छ उसले धानकोमा हाल्छ। त्यसो अहिले म त्यसैमा गएँ तपाईँकै अघि क्वेसनमा कृषि ज्ञान केन्द्र उहाँलाई अवेरनेस छैन त, जागरुकता छैन त, छैन, उहाँलाई ज्ञानको कमी छ त, ज्ञानको कमी छ। ज्ञान तपाईँले पुऱ्याएपछि बल्ल उहाँले निवेदन हाल्ने हो त तपाईँको कार्यालयमा। एकदम। समूहमा छलफल गर्न जानुहुन्छ तपाईँ? हामी जान्छौँ, समूहमा हामी जान्छौँ, हाम्रो प्रतिनिधिहरू जानुहुन्छ, हाम्रो पालिकामा खटिएका कृषकहरू के भन्छ प्राविधिकहरू जानुहुन्छ, समूहमा उहाँहरूले बोलाउनु भयो भने हामी जान्छौँ। अब समूहको बैठक कुन दिन बसेछ हामीले थाहा नभएपछि हामी त्यतिकै गएर समूहको बैठक कहाँ बसिरहेछ भनेर हामी 7 जना मात्र कर्मचारी अफिसमा छौँ, हामी भ्याउँदैनौँ। तर कृषकहरूलाई कुनै किसिमको समस्या 7 जना कर्मचारीमा 7 करोड छ भनौँ न, एउटा प्राविधिक कर्मचारीहरू 7 जना, त्यो पनि दरबन्दी अनुसार फुलफिल हुँदैन हैन। कोही रिटायर भएर गएको हुन्छ, कोही सरुवा भएर गएको हुन्छ, त्यसकारणले अब जनशक्तिको एकदमै कमी छ हामी कहाँ। कहिले सुधार हुन्छ बाँके जिल्लाको कृषि क्षेत्रको अवस्था? सुधार हुँदै गएछ मलाई लाग्छ। तपाईले सबै किसानलाई गुनासो नहोस्, कृषि ज्ञान केन्द्रले हामी फिल्डमा पुग्दाखेरि किसानहरूले भनौँ न कृषि ज्ञान केन्द्रले हामीलाई पम्प दिएछ, कृषि ज्ञान केन्द्रले हामीलाई सिप दिएछ, कृषि ज्ञान केन्द्रले हामीलाई यो माटो चेक गरिदिएछ, यो खेती गर्नुहोस् भनेछ भन्ने चाहिँ मान्छे भेटै छैन अहिलेसम्म। अब यो त मैले अब हामीले जाँदाखेरि अब कतै हुन पनि सक्छ त्यो तपाईकै मान्छे भेटाएन होला, तपाईले सिप दिएका मेरो मान्छे भेटाउनु पर्दैन। बाँके जिल्लामा त जति जना कृषि पेशामा सहभागी हुनुहुन्छ, कृषि पेशा गर्नुहुन्छ, त्यो सबैजना हाम्रो मान्छे हुनुहुन्छ। बुवा आमा हामी भन्न सक्छौँ, दिदी बहिनी भन्न सक्छौँ, दाजुभाइ भन्न सक्छौँ, हाम्रै फ्यामिली हो। यसलाई सुधार कसरी गर्न र हामीले सबैसँग सूचना पुग्ने माध्यम चाहिँ बनाउनु पर्छ तपाईहरुले। अब यस्तो छ कि मान्छेलाई जुन चिजको प्यास छ त्यो चिज मान्छेले थाहा पाउँछ, खोजेर आउँछ। र हामीले अहिले तपाईको प्रत्येक गाउँमा पालिका छ, वडा कार्यालय छ, त्यहाँसम्म हाम्रो जान्छ र हाम्रो त्यो कृषि शाखामा भएका जति स्टाफहरू हुन्छन् सबैलाई यो कुरोको जानकारी हुन्छ। हाकिम साहब तपाईले त आफ्नो कुरा भन्न सक्नुहुन्छ, हजुर, तर किसानको कुरा त हामीले भनिरहेछौँ त। एकदम किसानको कुरा त होइन, म त हजुर भन्दा बढी म किसानको वकालत गर्ने मान्छे हो। तपाई वकालत, तर तपाई म किसानलाई यदि पीडा मर्का परेछ भन्ने कुरो थाहा पाए भने कार्यालयको प्रमुख हुनुहुन्छ। होइन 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 होइन, कृषकको अगाडि म प्रमुख होइन। मलाई कृषकको अगाडि कसैले प्रमुख भन्दाखेरि मलाई पीडा लाग्छ। म किसान हो, किसानको दाजुभाइ हो र किसानको कुनै पनि दुःख छ भने म त्यसमा सहभागी हुन पाऊँ भन्ने मेरो चाहना हुन्छ र म जान्छु पनि। ल हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ, के भन्न चाहनुहुन्छ अब टेलिभिजन माध्यमबाट? धन्यवाद हजुरले आज मलाई यहाँ बोलाएर जुन एउटा हाम्रो कुरो राख्ने, जनतासम्म पुर्याउने जमर्को गर्नुभयो त्यसको लागि मैले यो संस्थालाई धन्यवाद दिन चाहन्छु, सबभन्दा पहिलो कुरो। र दोस्रो कुरो के भन्न चाहन्छु भन्नुहुन्छ भने किसानहरूको प्यास मेटाउनको लागि र किसानहरूको जिज्ञासा मेटाउनको लागि र उहाँहरूको सर्टेन थोरै केही नभए पनि थोरै थोरै हामी सहयोग गर्नको लागि तत्पर छौँ। त्यसकारणले कृषक दाजुभाइ समूह सहकारीहरूलाई मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने कुनै किसिमको ज्ञान गुणको कुरो आयो भने फोनबाटै सोधे पनि हुन्छ, तर हाम्रो अफिसबाट सिँचाइको साधन चाहियो, जोत्ने साधन चाहियो, धान काट्ने साधन चाहियो, कुनै किसिमको कृषि उपकरणहरू चाहियो भने हामीलाई सम्झनु होला र हामी कहाँ आउने कोसिस गर्नु होला। हाम्रो कार्यक्रममा सूचना प्रवाह भएको बेलामा आवेदन दिने गर्नु होला र हामी तपाईहरुको सेवा गर्नको लागि मात्र यहाँ बसेको हो। यो अफिसमा यहाँ कर्मचारी भएर हाम्रो अर्को कुनै पनि काम छैन र हाम्रो अफिसको कुनै पनि कर्मचारीलाई कसैले पनि हाकिम साहब भन्नुपर्ने र इज्जत गर्नुपर्ने जरुरी छैन। हामी कृषकको सेवक हो, हामी सेवा गर्न तयार छौँ। जुनसुकै बेला किसानहरूले आफ्नो कुरो राख्नुभयो भने त्यसको मैले केही नभए पनि थोरै मात्र भए पनि उहाँहरूलाई मैले त्यसको प्यास मेटाउने कोसिस गर्छु। धन्यवाद सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई। हवस्, धन्यवाद हजुरलाई पनि। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमदजी। हामीले खास गरी कृषि बाँके जिल्लामा कृषि क्षेत्रमा कृषि ज्ञान केन्द्रको भूमिका के छ र उहाँहरूको बजेट कति छ, उहाँले के गर्दै हुनुहुन्छ, किसानहरूले सेवा पाए कि पाएनन्, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै